आदरणीय दर्शकवृन्द नमस्कार हिमाल मिडिया एचडीमा यहाँहरूलाई स्वागत छ नेपाली चलचित्रका एक कलाकार जसलाई निकै नै चर्चाको शिखरमा पुगेको एक सफल कलाकार भनेर नेपाली दर्शकले रुचाउने र चिन्ने गर्दछन् कलाकार दीपकराज गिरी दिपश्रिरी सँगसँगै हिँड्ने दीपकराज गिरीले ग्यालेक्सी फोहोर के रवि लामी छानेको विषयमा यस्तो प्रतिक्रिया दिएका छन् जसले सम्पूर्ण दर्शकविन्दलाई होस नै उडाउँदछ यो ग्यालेक्सी फोर्केको विषयमा दिपकराज गिरीले के भने त उहाँले यस्तो बताउनु भएको छ जसलाई तपाईँले सुन्नुभएको खण्डमा तपाईँलाई ता ताजुब नै लाग्नेछ ग्यालेक्सी फोर्केको विषयमा दिपकराज गिरीले यस्तो भूमिका बाँधेका छन् जसलाई नेपाली दर्शकले सम्मान भने गरेको छ चा। या छैन यो भने तपाईँले यो पढेर त्यो तपाईँको हृदयमा सृजित हुनेछ दीपकराज गिरी यस्तो लेख्नुहुन्छ रवि अर्थात् सूर्य गर्मीले पसिना पसिना भएको मान्छेहरूले घामतिर हेर्दै असन्तुष्टि पोखेको धेरैपल्ट देखेको छु घामले डढेर अनुहार कालै भएको मान्छे पनि सूर्यलाई नै दोष दिन्छन् त्यो पनि नौलो कुरा भएन तर चिसो र अध्ययारोमा बस्न बाध्यहरूको लागि भने घाम भगवान हो आशा हो अनि भरोसा पनि हो ठिक त्यस्तै छ तपाईँको व्यक्तित्व कतै घृणा र गाली कतै अथाह माया जिन्दगीको यात्रामा दुर्भाग्यको अध्यारो गल्लीबाट गुज्रिरहेको र सामाजिक तथा राजनैतिक रूपमा अन्य भोगेको धेरै नागरिकहरूले आफूलाई ठुलो चोट लागेको बेला रविदाई भनेर चिच्याउँदै हार गुहार गरेको पनि सुनेको छ मानिस सबैको प्रिय हुन सक्दैन किनकि त्यो सौभाग्य भगवानलाई पनि प्राप्त छैन तर पछिल्लो समय तपाईँ धेरैको प्रिय हुनुहुन्छ आशाको त्यान्द्रो हुनुहुन्छ प्रिय मित्र रवि लामे छानेज्यू तिनै दुखीहरूको लागि भए पनि तपाईँ स्वस्थ रहनुहोस् जे गर्दै हुनुहुन्छ गर्दै जानुहोस् किनकि अध्ययारो रातमा टाँडा बलेको बत्तीले उज्यालो नदेला तर कमसेकम आशा र भरोसा चाहिँ अवश्य जगाउँछ चा। जन्मदिनको लाखौँ लाखौँ शुभकामना र ग्यालेक्सी फोर के तपाईँको टिभीलाई पनि शुभकामना भनेर नेपाली कलाकारका एक चर्चित र सफल कलाकार दीपक राज गिरीले यसरी लेख्नु भएको छ दर्शकवृन्द नमस्कार गीरी एक समय दिपकराज गिरी महानयिक काण्डमा पनि मुछेको थियो भने रवि लामी छानेको निम्ति सकारात्मक विचार उहाँमा फुटेको छ तपाईँलाई कस्तो लागेको छ प्रतिक्रिया दिन होला धन्यवाद